पहिला यस्तो थियो नेपाल बैंक र कृषि विकास बैंकमा। पछि के गरियो, विभिन्न कमिटीहरू बनाइयो, कमिटीको आधारमा निर्णय गर्न थालियो। त्यो भनेको के हो, प्रोसेस रिइन्जिनियरिङ हो। पहिलाको प्रोसेसलाई बदलियो हैन। त्यस्तै गरी अर्को हुन्छ अर्गनाइजेसन स्ट्रक्चरको रिइन्जिनियरिङ। अब तपाईहरुलाई म सम्झाउँछु, अर्गनाइजेसन स्ट्रक्चर दुई खालको हुन्छ हैन, एउटा होरिजेन्टल एउटा भर्टिकल। अर्गनाइजेसन स्ट्रक्चर भित्र विभिन्न टायर हुन्छ, विभिन्न पदहरू राखेको हुन्छ, विभिन्न विभाग हुन्छ, विभिन्न अफिस हुन्छ। तिनीहरुमा परिवर्तन गर्ने। जस्तै उदाहरणका लागि म उदाहरणै दिउँ, नेपाल बैंक लिमिटेडको अर्गनाइजेसन स्ट्रक्चर कस्तो खालको थियो? काठमाडौँमा केन्द्रीय कार्यालय थियो, सबै क्षेत्रमा क्षेत्रीय कार्यालयहरू थिए र विभिन्न जिल्लाहरूमा शाखा कार्यालयहरू थिए। यही कार्यक्रम अन्तर्गत गरिएको कुरा थियो, तर अहिले त्यो फेरि उल्टाइयो, क्षेत्रीय कार्यालयहरू नै नराख्ने निर्णय भयो। भनेपछि के भयो, अर्गनाइजेसन स्ट्रक्चरमै परिवर्तन भयो नि त। त्यस्तै पदहरूमा परिवर्तन भयो भाइ बहिनी। त्यतिखेर बैंकको प्रमुखलाई जनरल म्यानेजर भनिन्थ्यो, अब के भन्न थालियो, त्यसपछि बीचमा तपाईको चाहिँ कार्यकारी अध्यक्ष भन्न थालियो। भनेको बोर्डको अध्यक्ष पनि उही, जीएम पनि उही भयो भने के भयो, त्यो कार्यकारी अध्यक्ष। पछिल्लो दिनमा के आयो त, यसको परिणाम स्वरूप तपाईको प्रमुख कार्यकारी अधिकृत भनियो र प्रमुख कार्यकारी अधिकृतलाई बोर्डबाट हटाइयो। कुरो बुझ्नुभयो नि? यसरी रिइन्जिनियरिङ भनेको दुईटा एरिया हुन्छ, एउटा अर्गनाइजेसन स्ट्रक्चर जुन छ त्यसमा परिवर्तन गर्ने, अर्को चाहिँ निर्णय प्रक्रियामा परिवर्तन गर्ने। यी कुरालाई रिइन्जिनियरिङ भनिन्छ। अब यहाँ रिइन्जिनियरिङ भने त्यो भनेको के हो फेरि समस्या होला भनेर मैले 1 मिनेट तपाईहरुलाई त्यतातिर लगे। अब त्यस अन्तर्गत राष्ट्र बैंकमा के गर्ने भइयो त? अब भन्दा राष्ट्र बैंकमा चाहिँ यी काम गर्ने निर्णय गरियो। के? एउटा जनशक्तिको विकास गर्ने, त्यो कार्यक्रम अन्तर्गत वित्तीय सुधार कार्यक्रम 2002 अन्तर्गत नेपाल राष्ट्र बैंकमा के गर्ने लक्ष्य राखियो त? जनशक्तिको विकास गर्ने लक्ष्य राखियो, सुविधा क्षमतामा विवेकशील नियमको व्यवस्था गर्ने बुँदा राखियो, कानुनमा सुधार गर्ने बुँदा राखियो, क्षमता अभिवृद्धि गर्ने बुँदा राखियो, आईटीमा सुधार र अटोमेसन गर्ने बुँदा राखियो। राष्ट्र बैंकमा चाहिँ वित्तीय सुधार कार्यक्रम अन्तर्गत यी कुरा गर्ने भनेर चाहिँ यी बुँदाहरू समावेश गरियो। जनशक्तिको विकास अघि नै मैले भने त्यो खेल यो समयको लागि आवश्यक पर्ने दक्ष जनशक्तिको अभाव महसुस गरिएको थियो। त्यसै कारणले के भनियो, जनशक्तिको विकास गर्ने एउटा लक्ष्य राखियो। त्यसै गरी सुपरिवेक्षकीय क्षमता अभिवृद्धि गर्ने र विवेकशील नियमनको व्यवस्था गर्ने। अब म तपाईलाई भन्छु, अब विवेकशील नियमन भनेको के हो, यो कसरी हुन्छ भनेर अस्ति नै एउटा भाइले कोइरीमा गर्नुभएको थियो। मैले उहाँलाई के भनेको थिएँ भने विवेकशील नियमनको हामी 2-3 वटा क्लासै लिन्छौँ, सायद अब त्यो भ्याइँदैन। रिस्क म्यानेजमेन्ट भने हामी रिस्क म्यानेजमेन्ट गर्ने प्रयास गर्छौँ र अर्को दिनबाट हामी कृषि विकास बैंकको यो सिलेबसमै छ विवेकशील नियमन भन्ने, त्यसको चाहिँ विस्तृत हामी छलफल गर्छौँ। के त्यसमा चाहिँ विवेकशील नियमनको व्यवस्था थियो। त्यो भनेको के हो, सर्टमा अब म भन्छु। विवेकशील नियमन भनेको के हो भने भाइ बहिनी हो, तपाईहरुले बसेल भन्ने सुन्नुभएको छ, पढ्नु भएको छैन। बसेल 2 मै पढाउँछु राष्ट्रिय वाणिज्य बैंकलाई। त बसेल 1 बाट सुरु भएको, बसेल 2, बसेल 3, अहिले बसेल 4 सम्म पुगेको छ। तर नेपालमा बसेल 2 पनि हार्डली इम्प्लिमेन्ट भएको छ, विभिन्न कारणले हुन सकेको छ। 2072 मा भूकम्प आयो, त्यसपछि कोभिड आयो, त्यस्तै छ। त्यो पार्शियली इम्प्लिमेन्ट मात्रै भएको छ। 3 को पनि केही कुरा चाहिँ ल्याइसकेको छ, तर 2 पनि पूर्ण रूपमा चाहिँ देशमा लागू भइसकेको छैन। त बसेल भन्नासाथ बसेल 1 भन्यो भने के हो भने पुँजीको मात्रै कुरामा जोड दिएको छ। त्यहाँ बैंकहरूले ठुलो कर्जा लगानी गर्छन्, उनीहरूको आफ्नो पुँजी कम हुन्छ, डिपोजिटबाट त्यो लगानी गरे हुन्छ। त्यसैले एउटा बैंक डुब्यो भने लाखौं नागरिक डुब्छन्। त्यसैले बैंकको पुँजी चाहिँ बलियो हुनुपर्छ, पुँजी कोष बलियो हुनुपर्छ भन्ने बसेल तपाईको 1 को कुरा हो। त्यो बारेमा हामी आउने एउटा क्लासमा डिस्कस गर्छौं हैन।
त्यस्तै बसेल 2 ले के भन्यो भने पुँजीको मात्रै कुराले भएन, रिस्क म्यानेजमेन्टलाई पनि हेर्नु पर्यो। रिस्क म्यानेजमेन्टलाई हेर्नु भएन भने तपाईले बैंकिङ चाहिँ सफल हुन सक्दैन भनेर के भन्यो, तपाईको बैंकको पुँजीलाई नै रिस्कसँग जोड दियो र के गर्यो, बैंकको पुँजीलाई चाहिँ जोखिम भारित सम्पत्तिसँग लगेर जोडियो। यो बारेमा म विस्तृत व्याख्या गर्छु एक नम्बर परिपत्र क्रममा। अहिले म खाली विवेकशील नियमनको कुरा मात्रै गर्दैछु। त भाइ बहिनी हो, विवेकशील नियमन भनेको के हो भने बसेलको लागि आवश्यक पर्ने नियम कानुन, बसेलको लागि आवश्यक पर्ने कानुन र नेपाल राष्ट्र बैंकले जारी गरेका 21 वटा निर्देशिका, यी सबै नै विवेकशील नियमन अन्तर्गत पर्छन्। र त्यस अन्तर्गत प्रमुख के छन् त, पुँजीको व्यवस्था, जोखिम व्यवस्थापनको व्यवस्था, संस्थागत सुशासनको व्यवस्था, मुख्य जो कि हामी क्लासमा विवेकशील नियमनको कुरा छ। नियमन भनेका त्यस्ता नियम यहाँबाट आएका छन्, बसेलबाट र नेपाल राज्यको निर्देशनहरूबाट, जसले के गर्छ, बैंक Recording in progress. र कानुनमा चाहिँ ती सुधारहरू भएका छन्। त्यस्तै क्षमता अभिवृद्धि अन्तर्गत पनि विभिन्न प्रयास गरियो हैन। त्यस्तै आईटीमा सुधार र अटोमेसनमा पनि धेरै काम गरियो र यी चाहिँ तपाईका यी एरियामा काम गर्ने नेपाल राष्ट्र बैंकलाई सुधार्नको लागि भनेका कुराहरू भए। अब के गरियो के भएन त हेरौँ हैन। के चाहिँ गरिएछ, के चाहिँ हुन सकेन छ। राष्ट्र बैंकमा गर्नलाई 5 वटा एरिया छुट्याए रहेछ। तपाईको यो चाहिँ वित्तीय सुधार कार्यक्रम 2002 अनुसार राष्ट्र बैंकमा गर्नुपर्ने 5 वटा काम रहेछन्, जो मैले अहिले भने। एउटा के, जनशक्ति विकास, सुपरिवेक्षकीय क्षमतामा अभिवृद्धि र विवेकशील नियमनको व्यवस्था, कानुनमा सुधार, क्षमता अभिवृद्धि, आईटीमा सुधार र अटोमेसन, यति एरियामा काम गर्ने भनिएको रहेछ। अब के भयो त हेरौँ, छोटकरीमा हेरौँ के भयो। नेपाल राष्ट्र बैंकको रिइन्जिनियरिङको कार्य सन् 2009 सम्म कायम रह्यो। 2002 मा सुरु भयो, यो प्रक्रिया चाहिँ 2009 सम्म कायम रह्यो। चार्टर एकाउन्टेन्ट, जनशक्ति विज्ञ, सूचना प्रविधि विज्ञ सम्मिलित परामर्शदाताहरूले यस अवधिमा कार्य गरी सुधारलाई अगाडि बढाइयो। राष्ट्र बैंकले चाहिँ चार्टर एकाउन्टेन्टहरू हायर गर्यो, जनशक्ति विज्ञहरू हायर गर्यो, एचआर स्पेशलिस्ट, सूचना प्रविधि विज्ञहरू हायर गर्यो, उनीहरूको ग्रुप बनायो र सुधारलाई अघि बढाउने काम गर्यो। परिणाम स्वरूप निम्नलिखित उपलब्धिहरू हासिल भयो। यी मध्ये के उपलब्धि गर्यो त राष्ट्र बैंकले भन्दा, अब नेपाल राष्ट्र बैंकको क्षमतै अभिवृद्धि गर्नुपर्ने थियो नि त हैन, क्षमतै थिएन। पटक भनियो भने के काम भएछ त। नेपाल राष्ट्र बैंकको अन साइट सुपरभिजन दुईटा हुन्छ, अन साइट र अफ साइट। अफ साइट भनेको चाहिँ तपाईको राष्ट्र बैंकमै बसेर कागजहरू मगाएर हेर्यो भने, यो सुपरिवेक्षण गर्यो भने त्यो अफ साइट हो। अन साइट भनेको सम्बन्धित बैंकमै गएर, फिल्डमै गएर सुपरिवेक्षण गर्यो भने त्यसलाई के भन्छ, अन साइट भन्छ है भाइ बहिनी। त के गरियो, नेपाल राष्ट्र बैंकको अन साइट सुपरभिजन क्षमतामा अभिवृद्धि भयो। उसको जुन निरीक्षण गर्ने, सुपरभिजन गर्ने क्षमता थियो नि, त्यसमा अभिवृद्धि भयो। अब त्यसलाई केले सपोर्ट गर्छ त भन्दा कसरी थाहा पाउने त्यो अभिवृद्धि भयो भन्दाखेरि के रहेछ अरे भने, अफ साइट रिपोर्ट समेत 45 दिनभित्र दिन सुरु गरियो। पहिला के हुन्थ्यो कि
अनसाइट रिपोर्ट, अफसाइट निरीक्षण, अनसाइट निरीक्षण गर्ने, कहिले कुनै वर्ष गर्ने, कुनै वर्ष गर्दैन गर्ने, र गरे पनि रिपोर्ट नदिने सम्बन्धित बैंकलाई 1 वर्ष 2 वर्षसम्म रिपोर्टै नआउने निरीक्षण, यस्तो अवस्था थियो। तर सुधार भएर के भयो त, अफसाइट रिपोर्ट समेत 45 दिनभित्र दिन सुरु गरियो। प्रत्येक वर्ष सबै बैंकहरूको अनसाइट सुपरभिजन गर्ने, कुनै पनि बैंकलाई नछुटाउने, त्यो क्रम अहिले पनि छ हैन। प्रत्येक वर्ष सबै बैंकहरूको अनसाइट सुपरभिजन गर्ने, सोको प्रतिवेदन तयार गर्ने र सो प्रतिवेदनमा मुख्य कैफियत समेत औल्याउने नीतिगत व्यवस्था गरियो। त्यसपछि के भयो त, यो सुधारको परिणामस्वरूप कुनै पनि बैंक नेपालको कम्तीमा राष्ट्र बैंकको चाहिँ वर्षमा 1 पटक निरीक्षण हुनै पर्ने व्यवस्था गरियो। यो भनेको क क्लास मात्र हैन, ख ग घ सम्म इन्फ्रास्ट्रक्चरलाई पनि हैन। त के भयो, प्रत्येक वर्ष सबै बैंकको कम्तीमा 1 पटक सुपरिवेक्षण र निरीक्षण गर्ने अनसाइट व्यवस्था गरियो। अफसाइट त जतिखेर पनि गर्न सकियो हैन। त्यो व्यवस्था गरियो र त्यसलाई लागू गरियो भनेपछि केही न केही सुधार भएछ भन्ने बुझिन्छ। त्यस्तै गरी सम्बन्धित कानुनमा केही सुधार गरियो भनेको केमा सुधार गरियो, मोस्टली तपाईको नेपाल राष्ट्र बैंक ऐनमा सुधार गरियो र तपाईको बाफिया लागू गरियो। बाफिया सुधार गरे हैन, यसैको परिणाम स्वरूप बाफिया लागू गरेको। त्यो भन्दा अगाडि के थियो, कृषि विकास बैंक ऐन, वाणिज्य बैंक ऐन भन्ने थियो, ती सबैलाई खारेज गरेर के गरिदियो, बाफिया लागू गर्यो। ऐन अन्तर्गत त्यही हो भाइ बहिनीहरु। सम्बन्धित कानुनमा केही सुधार गरियो, विवेकशील नियमनको व्यवस्था गरियो भनेको त्यस पश्चात नै तपाईको विवेकशील नियमनसँग सम्बन्धित निर्देशनहरू जारी गर्न थालियो। त्यो भन्दा अगाडि सामान्य निर्देशनहरू जारी हुन्थे, त्यस पश्चात नै विवेकशील नियमनसँग सम्बन्धित, जस्तो कि पुँजीको पर्याप्तता सम्बन्धी विवरण, कर्जाको वर्गीकरण सम्बन्धी निर्देशन, रिस्क म्यानेजमेन्ट सम्बन्धी निर्देशन, स्रोतको परिचालन सम्बन्धी निर्देशन, तपाईको संस्थागत सुशासन सम्बन्धी निर्देशन, फाइनान्शियल क्लाइन्ट प्रोटेक्सन सम्बन्धी निर्देशन, हामीले ती त पढि पनि सक्यौं है। ती निर्देशनहरू यसै सुधारको परिणाम स्वरूप जारी गरिएको हो र त्यसमा आजसम्म पनि प्रत्येक वर्ष जस्तो सुधार गर्ने क्रम चलिरहेको छ। ठीक छ। अब अर्को यी दुईटा एरियामा केही सुधार भएछ है। केमा सुधार भएछ त, कानुनमा केही न केही सुधार भएछ र राष्ट्र बैंकको क्षमतामा केही न केही अभिवृद्धि भएछ। ती बाहेक अब हेर्नुस्, उल्लेखित कार्यक्रम पूर्ण रूपमा सफल हुन सकेनन् भनेका माथिका अरु कार्यक्रम पूर्ण रूपमा सफल हुन सकेनन्। किन भएनछन् भन्दा बडा दुःखद घटना छ नेपालको लागि। हेर्नुस्, यहाँ मैले लेखेको पनि छु सर्टमा, उल्लेखित कार्यक्रम पूर्ण रूपमा सफल हुन सकेनन्। त्यसको कारण नेपाल राष्ट्र बैंकले समयावधि अगाडि नै परामर्शदातालाई हटाउनु, परामर्शदाता नियुक्तिका सन्दर्भमा नेपाल राष्ट्र बैंकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान सुरु हुनु र तत्कालीन गभर्नरलाई निलम्बित गरी जेल हाल्नु आदिलाई मानिन्छ। यो कार्यक्रम सुरु भएको थियो। सुरु हुनासाथ के भयो कि त्यो परामर्शदाता नियुक्तिको विषयमा चाहिँ भयंकर घुस खाए राष्ट्र बैंकका मान्छेले भनेर केही व्यक्तिहरूले अख्तियार दुरुपयोगमा चाहिँ उजुरी हाले। अख्तियार दुरुपयोग निवारण आयोगले चाहिँ त्यसको छानबिन गर्यो र तत्कालीन गभर्नर, अब यहाँ मैले नाम लेखेको छैन भनिदिउँ भाइ बहिनीलाई, विजयनाथ भट्टराई भन्ने हुनुहुन्थ्यो, उहाँलाई जेल हालियो, उहाँलाई निलम्बन गरियो र अर्को व्यक्तिलाई फेरि राजनीतिकरण भयो। अर्को व्यक्ति पनि नाम भनिदिउँ, केही फरक पर्दैन, दिपेन्द्र बहादुर छेत्रीजीलाई के गरियो, तपाईको गभर्नर बनाइयो र 1 वर्षपछि के भयो, अदालतले चाहिँ विजयनाथ भट्टराईजीलाई नियुक्ति गर्यो, पुनर्बहाली गर्यो। तर यो कार्यक्रम सबै चौपट भइसकेको थियो भाइ बहिनी। त्यतिखेरसम्म राष्ट्रको अरबौं रुपैयाँ खर्च भइसकेको थियो, परामर्शदाताहरू देश छोडेर गइसकेका थिए र यो चाहिँ तपाईको अलपत्र भएको थियो कार्यक्रम। त्यसैले यो पूर्ण रूपमा सफल हुन सकेन। र
पूर्ण रूपमा किन सफल भएन राष्ट्र बैंकको बिचैमा छुट्यो यो 2007तिरै यो चाहिँ गज्याङ गुजुङ सुरु भयो र तपाईको चाहिँ नि यो धेरै दिन रहन सकेन यो कार्यक्रम हैन यसमा चाहिँ धेरै राजनीतिकरण भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हस्तक्षेप भयो तत्कालीन गभर्नरलाई निलम्बित गरियो उहाँलाई जेल हालियो फेरि अदालतले 1 वर्षपछि उहाँलाई पुनर्बहाली गर्यो त्यो बेलासम्म यो कार्यक्रम लगभग कोल्याप्स भइसकेको थियो यस्तो दुखद छ यो एउटा इतिहास हो बैंकिङको अत्यन्त दुखद इतिहास छ यसको र अर्को चाहिँ त्यसपछि अब सरकारी स्वामित्वका बैंकहरुमा के भयो त राष्ट्र बैंकको त 5 वटा काम गर्ने भनेको एउटा दुईटा भएछन् सकियो अख्तियार लाग्यो गभर्नर जेल गयो फेरि पुनर्बहाली भयो सकियो यति हो इन्ड भयो हैन अब सरकारी स्वामित्वका बैंकहरुमा चाहिँ के भयो सरकारी स्वामित्व अन्तर्गत पनि राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडमा के भयो पहिला त्यो हेरौं अनि कृषि विकास बैंकमा के भयो यसको 3 वटा एरिया भने नि मैले एउटा के नेपाल राष्ट्र बैंक अर्को चाहिँ राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेड अर्को चाहिँ के कृषि विकास बैंक अब राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडमा के गर्न खोजियो के भयो हेर्नुस् यो बडा इन्ट्रेस्टिङ विषय छ इन्ट्रेस्टिङ र दुखद छ यो विश्व बैंकको सहयोगमा राष्ट्रिय वाणिज्य बैंकको पुनर्संरचना कार्य अगाडि बढाइयो हैन कार्यक्रम बढायो अरबौं ऋण लिइयो यसको उद्देश्य संस्थागत सुशासनमा सुधार गरी सरकारी स्वामित्व घटाउने रहेको थियो के भनेको थियो कर्पोरेट गभर्नेन्समा सुधार गर्ने त्यो भन्दा अगाडि राष्ट्रिय वाणिज्यमा घुस खाने अनुशासनहीन कार्य हुने युनियनको भयंकर ठूलो इन्टरभेन्सन हुने यस्ता थियो संस्थागत सुशासनको विरुद्धमा धेरै कामहरु थियो तर त्यसरी लेख्नु हुँदैन यहाँ नेगेटिभ कुरा हैन लेख्ने भाषा चाहिँ के हो त यहाँ मैले दिएँ तपाईलाई विश्व बैंकको सहयोगमा राष्ट्रिय वाणिज्य बैंकको पुनर्संरचना कार्य अगाडि बढाइयो यसको उद्देश्य संस्थागत सुशासनमा सुधार गरी सरकारी स्वामित्व घटाउने थियो भनेको मतलब त्यो भन्दा अगाडि संस्थागत कुशासन रहेछ सुशासन रहेनछ भनेको के गर्नुपर्ने काम नगर्ने काम गर्ने घुसखोरी कमिसन हैन अनेक स्वार्थ सिद्धि गर्ने अवस्था रहेछ संस्थागत सुशासनको अवस्था रहेनछ
Recording in progress. प्रणालीमा सुधार गर्नुस् भन्ने अर्को म्यान्डेट थियो। त्यस्तै तालिम तथा स्वैच्छिक अवकाश सञ्चालन, जसलाई राख्ने हो त्यसलाई तालिम दिनुस्, पढाउनुस्, र अरू जसलाई नराख्ने हो त्यसलाई भिआरएस दिनुस्। स्वैच्छिक अवकाश भनेको भिआरएस भन्छन् सर्टमा। भिआरएस भन्ने तपाईले सुन्नुभएको होला, भोलेन्टरी रिटायरमेन्ट स्किम भनेको आफै निवेदन दिन लाएर स्वैच्छिक अवकाशमा जानुस्। यदि जानुहुन्न भने के गर्यो, काम नलाग्ने कर्मचारी छन् भने गएन भने माथिल्लो लेभलकालाई क्षेत्रीय कार्यालयतिर लखेट्यो, अनि तल्लो लेभलकालाई के गर्यो, दुर्गमतिर हाल्थ्यो, अनि बाध्य भएर स्वैच्छिक अवकाशमा निवेदन हाल्नै पर्यो। त्यो गर्नुस् भनेर उहाँलाई म्यान्डेट दिएको थियो। तालिम तथा स्वैच्छिक अवकाश सञ्चालन, तालिममा सुधार गर्नुस् र काम लाग्ने व्यक्तिलाई पढाउनुस्, र पढाएको पनि छ। त्यतिखेर भर्खरको उमेर भएको सक्ने मान्छेलाई पढाएको छ। र त्यही कार्यक्रम अन्तर्गत मैले चाहिँ पछिल्लो समयमा एमबिए गरे हुँ भाइ बहिनीहरु। मलाई एमबिए चाहिँ तपाईको राष्ट्रिय वाणिज्य बैंकले यही कार्यक्रम अन्तर्गत पढाएको। मेरो एमबिए को डिग्री यही कार्यक्रमको प्रतिफल स्वरूप प्राप्त भएको। त्यस्तै तपाईको अन्य तालिमहरु पनि सुधार गर्नुस् भन्ने तपाईको म्यान्डेट थियो। त्यस्तै गरी शाखाको पुनर्संरचना र सुधार कार्यक्रम सञ्चालन गर्नुस् भन्ने थियो। अर्को थियो कर्मचारीलाई उपयुक्त तलब भत्ताको व्यवस्था लागू गर्ने भन्ने थियो। जो कर्मचारीलाई तपाई राख्नुहुन्छ काम गर्ने कर्मचारी, त्यसलाई चाहिँ सरकारी तलब भत्तासँग लिंक नगर्नुस्, बढी काम गराउनुस्, बढी पैसा दिनुस्, राम्रो कर्मचारीलाई राख्नुस् भन्ने थियो। तर पछि विदेशी व्यवस्थापन गयो, पुनर्मुसीको भएको भाइ बहिनी। अनि के गर्न थाल्यो, 4 तह छ भने नेपाल सरकारको खरदारको कति छ त्योसँग लिंक गरिदियो, 6 तह भयो भने कहाँ कति छ सेक्सन अफिसरको त्यहीसँग लिंक गरिदियो, 10 तह भने सहसचिवको कति छ त्यतिसँग लिंक गरिदियो। र अहिले पनि कामको तुलनामा तपाईले कम्पेयर गर्नुहुन्छ भने सरकारी बैंक र प्राइभेट बैंक कम्पेयर गर्नुहुन्छ भने त धेरै सजिलो छ काम, पैसा पनि धेरै हो किनभने कामै गर्नुहुन्न हैन। तर नेपाल सरकारसँग जोसँग तपाईको तलब भत्ता लिंक गरिएको छ ती मान्छेहरुसँग गर्नु हो भने त 100 टाइम बढी काम गर्छ बैंकको मान्छेले अहिले। तर विदेशी व्यवस्थापन गयो, यो कार्यक्रम सकियो, त्यसपछि के हो पुनर्मुसीको भव। पहिला बाघ भएको थियो, फेरि मुसु भयो। अहिले के त यो हेर्नुस् त कर्मचारीलाई उपयुक्त तलब भत्ताको व्यवस्था गर्ने म्यान्डेटै थियो त्यतिखेर लिंक नगर्नु, सरकारीसँग लिंक नगर्नु भन्ने थियो। त्यो भन्दा अगाडि पनि भाइ बहिनी हो तपाईको जानकारीको लागि म भनौं, यसभन्दा अगाडि पनि बैंक तलब भत्ता नेपाल सरकारको भन्दा धेरै बढी थियो। विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंकलाई नेपाल सरकारको विभिन्न तलब भत्ता यो म्यान्डेट थियो त्यतिखेर। अर्को के थियो, बैंकलाई निजीकरणको लागि तयार गर्ने मुख्य म्यान्डेट चाहिँ यो हो। माथि सबै किन गरेको त भन्दा यी सबै माथिका जुन 6 वटा काम हुन् नि त्यो चाहिँ राष्ट्रिय वाणिज्य बैंक उपयुक्त होस् भन्नका लागि। यदि जुन अवस्था छ त्यही अवस्था निजीकरण गरिदियो भने नेगेटिभ नेटवर्क छ 20 अर्ब, एनपीए छ 60%, यस्तो अवस्थामा कसैले शेयर किन्दैन। नेगेटिभ नेटवर्क घटायो हैन, एनपीए घटायो, त्यसको नेट प्रफिट बढायो, ल्याएर कर्मचारी आइज घटायो,